यसै तयारीमा लाग्नुभएका कक्षा दसका सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू अब आजको कुसेली जुन दुई हजार साल पाँच महिना एघार गते जुन इक्जाम लियो जुन स्तर वृद्धि परीक्षा जुन को जुन है जुन चाहिँ तपाईँलाई दुई हजार अठहत्तरको लागि जुन इक्जाम लियो साथीहरू त्यसको चाहिँ ग्रुप डीको चाहिँ सही ग्रुप डीको समूह घोको चाहिँ जुन पाँच मार्क्सको क्वेसन हुन्छ साथीहरू त यहाँ तपाईँलाई एक्काइस नम्बरको क्वेसन लिएर उपस्थित भएको छु जहाँ एक्काइस बाइस तेइस र चौबिससम्मको क्वेसन हो त यहाँ एक्काइस नम्बरमा साथीहरू जुन क्वेसन छ त्यसको सोल्युसन गर्दा एक्काइसमा छ कुनै विद्यार्थीहरूले अनलाइन कक्षामा सहभागी हुनको लागि अब यहाँ चाहिँ एउटा मोबाइल सेट खरिद गर्दा विक्रेताबाट आठ छुट्ली तेह्र प्रतिशत मूल्य वृद्धि कर जुन करबाट छ साथैहरू साथीहरू कर, साथ साथ कर तिरेछ अब यहाँ चाहिँ विद्यार्थीले जम्मा अब जम्मा तपाईँलाई यहाँ अर्थात् मूल्य अभिवृद्धि करसहित चाहिँ तपाईँलाई एक सरी दस हजार तिन सय छ्यानब्बे रुपियाँमा खरिद गर्दछ भने विद्यार्थीले तिरेको मूल्य वा विक्रेताले तोकेको अङ्कित मूल्य साथीहरू त यहाँ भनिरहेछ त यसको चाहिँ कतिले बढी हुन्छ भन्दैछ त सबभन्दा पहिले हामीलाई अङ्कित मूल्य थाहा छैन साथीहरू त यहाँ हामी के गर्छौँ त मानौँ तपाईँलाई अङ्कित मूल्य के को त मोबाइलको अङ्कित मूल्य हामी चाहिँ मान्देयौँ साथीहरू है एमपी जुन हुन्छ एमपी इक्वल्स मानिदिउँ रु एक्स छ ले, लेट लेट गरिदिउँ हामी यो लेट गरिसकेपछि साथीहरू अब यहाँ जहिले पनि अङ्कित मूल्यमा छुट के हुन्छ घट्छ साथीहरू त यहाँ चाहिँ तपाईँलाई छुट पर्सेन्ट जुन हो त्यो डिस्काउन्ट जुन, जुन छ कति पर्सेन्ट छ त साथीहरू डिस्काउन्ट तपाईँलाई आठ पर्सेन्ट छ त यसमा तपाईँहरूले एकदम ख्याल गर्नुहोला साथीहरू छुट दिने बित्तिकै छुट पछिको जुन बिमु हो है छुट पछिको बिमो त यो छुट पछिको बिमोमा डिस्काउन्ट जहिले यो छुट जहिले पनि घट्छ साथीहरू अर्थात् एक्स माइनस एक्सको एट पर्सेन्ट पर्सेन्ट हटाउन सैले भाग गरिदिउँ जसले गर्दा यहाँ चाहिँ या हामीलाई एक सयले एक्सलाई गुणन गर्दा एक सय एक्स माइनस आठ एक्स एट एक्स बाई हन्ड्रेड नै भयो त एक सयमा तपाईँलाई यहाँ चाहिँ आठ घट्दा बयानब्बे एक्सबाट तपाईँलाई एक सय भयो साथीहरू त्यस पछाडिहरू यसमा के भन्दैछ तेह्र पर्से पर्सेन्ट चाहिँ भ्याट लगाए साथीहरू त यहाँ चाहिँ ध्यान दिनु होला भ्याट त भ्याट त पहिला कति छ तेह्र पर्सेन्ट छ साथीहरू त भ्याट जहिले पनि ख्याल गर्नुहोला भ्याट जहिले पनि छुट पछिको बिमोमा लाग्छ र छुट पछिको बिमोमा भ्याट जहिले पनि जुट छ साथीहरू त देहरफोर हामीलाई के भइहाल्छ भ्याट सहितको बिमो भ्याट सरी सहितको भैट सहित को बीमो जो चाहे छूट पची को बीमो में जुट् अर्थात यहाँ तक फर्मुला के भैया तो बीमो प्लस बीमो को भैट प्रतिशत साथी भैट प्रतिशत हई भू एडेड टैक्स जो भैट सहित को बीमो यहाँ जो भाषा साथी यहाँ के भाग मूल्य अभिवृद्धि कर तिरेछ विद्यार्थीले जम्मा यति दस हजार तिन सय उन् रुपियाँ जुन तिरियो यसको मतलब भ्याटसहितको बिमो हो अर्थात् हामीलाई यहाँ चाहिँ के भइहाल्यो साथीहरू दस हजार तिन सय छ्यानब्बे इक्वल्स अनि बिमो त बिमो हामीलाई दिएको छ नाइन बेरानब्बे एक्सबाट एक सय अनि प्लस बेर बे एक्सको तपाईँलाई यहाँ चाहिँ कति पर्सेन्ट त यहाँ साथीहरू तेह्र पर्सेन्ट दिएको छ तेह्र पर्सेन्ट पर्सेन्ट भनेपछि हटाउनको लागि सयले भाग यहाँ चाहिँ हामीलाई एक सय छ बयानब्बे वा एक सय यसलाई हल गर्दा साथीहरू यहाँ माथि लगेँ मैले अरू तपाईँलाई यहाँ चाहिँ भइहाल्यो दस हजार तिन सय छ्यानब्बे दस हजार तिन सय छ्यानब्बे इक्वल्स साथीहरू यहाँ दुईवटामा हेरौँ त यहाँ दस हजार हामीलाई यहाँ एक दिएर चारवटा जिरो अर्थात् दस हजार लस आउँदैछ दस हजार लस लिँदा हामीलाई यहाँ एक सयले त एक सयले गुणा गर्दा बयानब्बे दुईवटा जिरो एक्स भइहाल्छ प्लस अनि यहाँ तेह्र र एक सय बयानब्बेलाई गर्दा हामीलाई एक हजार एक सय तपाईँलाई छ्यानब्बे आउँछ साथीहरू एक्स यसलाई जोड्दा त यो क्रस गुणा गर्दा हामीलाई यहाँ के भइहाल्यो त दस हजार तिन सय छ्यानब्बे इन्टु दस हजार इक्वल साथीहरू यसलाई जोड्नु भयो भने हामीलाई दस हजार तिन सय छ्यानब्बे एक्स आउँदैछ दस हजार तिन सय छ्यानब्बेले दस हजार तिन सय छ्यानब्बेलाई काटियो त डेयर फोर साथीहरू एक्स इक्वल हामीलाई रु कति आयो त दस हजार रुपियाँ आयो त यो नै हामी के भनेछौँ एमपी मानेछौँ एक्स एमपी माने मानेछौँ अङ्कित मूल्य माने मानेछौँ त अङ्कित मूल्य आइसक्यो साथीहरू देयरफोर अङ्कित मूल्य एमपी इक्वल्स हामीलाई कति आयो त एमपी इक्वल्स हामीलाई दस हजार आयो साथीहरू अब यहाँ तिरेको मूल्य जुन छ साथीहरू भ्याटसहितको मूल्य त यहाँ चाहिँ तिरेको मूल्य हेर्नु है तिरेको मूल्य अर्थात् भ्याटसहितको बिमो यो चाहिँ के हो त भ्याट सहितको बिमो साथीहरू भ्याटसहितको बिमो छ रु दस हजार तिन सय छ्यानब्बे रुपियाँ त यो भइसकेपछि अब प्रश्नले हामीलाई के गराएको छ के अरे कुन मूल्य कतिले बढी छ भन्दैछ यहाँ के अरे तिरे विद्यार्थीले तिरेको मूल्य र विक्रेताले तोकेको अङ्कित मूल्य र साथीहरू अङ्कित मूल्य दस हजार त्यस पछाडि विद्यार्थीले तिरेको मूल्य जुन छ है तिरेको मूल्य जुन छ साथीहरू दस हजार तिन सय दस हजार तिन सय छ्यानब्बे छ त्यसरी हामी हेर्छौँ भने अब बढी भन्दैछ त्यसको फरक निकालिदिउँ तो फरक इक्वल साथीहरू यहाँ चाहिँ हामीलाई दस हजार रु दस हजार तिन दस हजार हामी माइनस गरिदियौँ भने यो हामीलाई रु तिन सय जुन हो त्यो के छ त के छ त हामीलाई तिरेको मूल्य साथीहरू तिरेको मूल्य कति त रु तिन ले बढ़ी तो यही हमी प्रश्न गैस को नंबर एक्काईस में जैसे साथी क्वेश्चन नंबर बाइस एवं घर में आकाशे पानी संकलन करना को लगी दुई पॉइंट तीन मीटर भित्री व्यास र दुई मिटर उचाइ भएको बेलनाकार ट्याङ्की छ उक्त ट्याङ्कीको अब यहाँ चाहिँ ट्याङ्कीको कुरा गराएको छ त्यसको माथि चाहिँ एउटा अर्ध गोलाकार र ट्याङ्की र अर्ध गोला गोलाकार मिलेर बनेको वस्तु हो त्यहाँ कति पानी अटाउँछ भनेर छ साथीहरू जुन बेलना र अर्ध गोलाबाट रहेको छ साथीहरू त यसको सोलुसन गर्दा हेरौँ हामीलाई साथीहरू त यहाँ सबभन्दा पहिले हेरौँ त अब यहाँ चाहिँ हामीलाई के भनेको छ त एउटा ट्याङ्की छ बेलनाकार ट्याङ्की त्यसमा चाहिँ अब यो पानीको कुरा गराएको छ त पानी हुने बित्तिकै त्यहाँ आयतनको कुरा आउँछ साथीहरू त आइतन गर्नको लागि सबभन्दा पहिले हामीलाई यहाँ बेलनाको यहाँ चाहिँ हेरौँ त के अरे बेलनाको जुन आधारको यहाँ चाहिँ एउटा घरमाथि आकाशे पानी गर्नको लागि दुई मिटरभित्री ब्यास भएको त साथीहरू यहाँ चाहिँ बेलनाको जुन ब्यास हो है बेलनाको ब्यास बेलनाको ब्यास जो यहाँ यहाँ हम सब के ब्यास सब भाई ब्यास डी जो हमी दुई पॉइंट सॉरी दुई पॉइंट वन मीटर दुई पॉइंट वन मीटर ब्यास अर्धव्यास अर्धव्यास आर इक्वल्स डी बाई टू तु, अर्थात टू पोइंट वन बाई टू यदि गर्नुभयो भने त यहाँ वान पोइन्ट जिरो फाइभ मिटर पाइहाल्नुहुन्छ साथीहरू त्यस पछाडि यसको चाहिँ उचाइ भन्या छ त बेलनाको यहाँ चाहिँ हामीलाई उचाइ उचाइ जुन छ एच एच इक्वल्स हामीलाई दिएको छ यहाँ दुई मिटर साथीहरू दुई मिटर दिएको छ अब भएको बेलनाका ट्याङ्कीमा उक्त ट्याङ्कीको माथिल्लो भागमा उही ब्यास भएको अर्धगोलाकार राखिएको छ अर्धगोलाकार राखिएको छ भन्दैछ त देयरफोर साथीहरू अब ठोस वस्तुको अर्थात् ठोस वस्तुको क्षेत्रफल यहाँ भनेको छ नि त ठोस वस्तुको क्षेत्रफल ठोस वस्तुको सरी आयतन साथीहरू क्षेत्रफल होइन आयतन भी बराबर हामीलाई फर्मुला के हुन्छ त यसमा साथीहरू के आइहाल्छ सा त सबभन्दा पहिले बेलना र अर्धगोला मिली बनेको छ त बेलना सबभन्दा पहिले बेलनाको आयतन बेलना बेलना को आयतन प्लस अर्ध गोलाको आयतन साथीहरू अर्ध गोलाको आयतन दुइटैको आइतनलाई जोड दियो भने हामीलाई के आइहाल्छ त ठोस वस्तुको आइतन आइहाल्छ साथीहरू त बेलनाको पाई पाइआर स्क्वायर एच प्लस अर्ध गोलाको टु बाई थ्री पाइआर क्यु साथीहरू त पाए बाइसबाटै सात इन्टु आर भनेको हामीलाई वान पोइन्ट जिरो फाइभको स्क्वायर इन्टु एच भनेको टु अनि प्लस टु बाई थ्री अनि पाए बाइसबाटै सात इन्टु आर भनेको वान पोइन्ट जिरो फाइभको होल कि यदि गर्ने हो भने साथीहरू त यसको चाहिँ सोलुस यो चाहिँ क्यालकुलेसन गर्दा साथीहरू तपाईँहरू पाउनुहुन्छ सिक्स पोइन्ट सिक्स पोइन्ट नाइन नाइन प्लस अनि अर्को चाहिँ तपाईँहरू सरी नाइन थ्री नाइन थ्री र अर्को पाउनुहुन्छ टु पोइन्ट फोर टू फाइभ फाइभ टु पोइन्ट फोर टू फाइभ फाइभ यो चाहिँ टोटल जोड्दा साथीहरू यसको पाउनुहुन्छ नाइन पोइन्ट थ्री फाइभ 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 मिटर क्यू तो यह हमीर वस्तु को ठोस वस्तु को आयतन हो साथीह जबकि यहाँ आयतन भैस अब यहाँ लगे तो जबकि जबकि एक मीटर क्यू इक्वल टू तो सात हजार लिटर हजार लिटर पानी होने हजार लिटर हुन्छ भने त यहाँ हामीलाई यति मिटर क्यु छ त यति मिटर क्यु हुने बित्तिकै यहाँ चाहिँ तपाईँलाई के हुन्छ त डेयर फोर साथीहरू नौ पोइन्ट थ्री फाइभ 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 मिटर क्यु इक्वल टु केही भइहाल्छ त नाइन पोइन्ट थ्री फाइभ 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 मिट सरी इन्टु एक हजार लिटर गुणन गरिदिउँ त एक हजारले ली गुणन गर्दा साथीहरू यो लिटर भयो त एक हजार लिटरले गुणन गर्ने बित्तिकै नौ हजार तिन सय पचपन्न पोइन्ट पाँच लिटर पानी अब हामीलाई यहाँ क्वेसन गराएको छ कति लिटर पानी अटाउँछ त साथीहरू के अरे लगभग हामीलाई नौ हजार तिन सय पचपन्न रुपियाँ पचपन्न पोइन्ट पाँच लिटर चाहिँ पचपन्न पोइन्ट पाँच लिटर पानी अटाउँछ साथीहरू त यो भयो क्वेसन नम्बर कोइसन नम्बर तेइसको यहाँ चाहिँ क्वेसन रहेको छ एउटा आयताकार कागजको परिमिति र क्षेत्रफल क्रमशः एक सय से सेन्टिमिटर र छ सय वर्गसेमे छन् सो कागजको लम्बाइ र चौडाइ चौडाइबिचको फरक पत्ता लगाउनुहोस् जुन तपाईँले यहाँ चाहिँ रहेको छ भन्ने क्वेसन साथीहरू यसको सोल्युसन गर्दा त यसको हामीलाई सोल्युसन गर्दा साथीहरू यहाँ चाहिँ त यसको यदि सोल्युसन गर्ने हो भने त हामीलाई यहाँ के भन्या छ त हेरौँ त एउटा आयताकार लम्बाइ र चौडाइ साथीहरू त सबभन्दा पहिले आयताकार कागजको त यहाँ चाहिँ मानिदियो मानौँ आयताकार कागज को लंबाई बराबर l र चौड़ाई बराबर b तो पहला सूत्र हमेंला केवना छ परिमिति यहाँ छ पहिलो सर त साथीहरू के भन्दैछ हेर्नु त कागजको परिमिति एक सय से सेमी त परिमिति भनेको सूत्र के हो त टु है कागजको परिमिति भन्दैछ परिमिति पी बराबर तपाईँलाई एक सय से सेमी भनेको छ सिएम भनेको छ साथीहरू त परिमिति भन्ने बित्तिकै टु एल प्लस बी एक सय से सेन्टिमिटर अनि यहाँ दुईले काट्दा पचास अर्थात् साथीहरू यहाँबाट हामी एल बराबर के गर्न सक्छौँ बटे सरी पचास माइनस बी एल बराबर हामी के गर्न सक्छौँ त पचास माइनस बी यसलाई समीकरण एक भनिदियो अनि त्यस पछाडि हामीलाई दोस्रो सर्त भनेको छ साथीहरू दोस्रो शर्त दोस्रो सर्त के सर्त के भन्दैछ त क्षेत्रफल त क्षेत्रफल जुन हो साथीहरू क्षेत्रफल क्षेत्रफल बराबर छ सय सेन्टिमिटर स्क्वायर दिएको छ त जहाँ क्षेत्रफल भनेको एल इन्टु बी एल इन्टु बी बराबर हामीलाई छ सय छ साथीहरू त एल इन्टु बी बराबर छ सय छ भने त अर एल त समीकरण एकबाट हामी चाहिँ एल यहाँ चाहिँ एलको भ्यालु राख्यौँ भने त पचास माइनस बी इन्टु चाहिँ बी भइहाल्यो इक्वल्स छाला मथि लग् साथी और तो गुणन कर पचास ले बी लाइ पचास बी मैनस बी ले बी लाई बी स्क्वायर भैया बी स्क्वायर इक्वल्स छदि तो हम चाहिए छः बी स्क्वायर माइनस पचास बी यो उता लग्दा सबै यो माइनस भयो यो चाहिँ छ सय जस्ताको त्यस्तै अनि तराजुलाई घुमाइदिउँ साथीहरू त यो भइहाल्यो हामीलाई छ सय अब छ सय र बी स्क्वायरलाई यस्तो टुक्रामा विभाजन छ सय र बी स्क्वायरलाई गुणन गर्दा हामीलाई छ सय बी स्क्वायर भयो यस यो छ सयलाई यस्तो टुक्रामा विभाजन गर्नुहोस् जोडेर अथवा घटाएर पचास पुग्नु पऱ्यो गुणन गर्दा यहाँ चाहिँ त हामी चाहिँ के गर्छौँ के अरे बिस अनि तिस गुणा गरियो हुने साथीहरू त बि स्क्वायर अब यहाँ चाहिँ हामी यदि तिस बी माइनस बिस बी गऱ्यौँ भने त तिन दुनि छ छ छ सय गुणन गर्दा त जोड्दा चाहिँ माइनस तिस माइनस बिस पचास भइरहेछ पुगिरहेछ छ सय चार पदमा लग्यौँ चार पदमा लग्दा यहाँ बिस सजा झिक्दा साथीहरू यहाँ बी माइनस थर्टी यहाँ ट्वेन्टी चाहिँ लिँदा माइनस सजा झिक्दा त बी माइनस यहाँ थर्टी आउँछ इक्वल्स जिरो अर बी माइनस थर्टी साझा झिक्दा बाँकी बच्यो बी माइनस ट्वेन्टी इक्वल्स जिरो त अरू साथीहरू यह यहाँबाट देयरफोर हामीलाई के भइहाल्छ त बी माइनस तिस इक्वल्स जिरो र बी माइनस बी इक्वल्स जिरो त डेयरफोर साथीहरू बी इक्वल्स यहाँ चाहिँ तिस र यहाँ आयो हामीलाई बी इक्वल्स बिस त यसमा दुईवटा कुराहरू साथीहरू आयो बी बराबर तिस यदि लिने हो भने त एल बराबर हामीलाई के भइहाल्छ तिस लिँदा साथीहरू त यहाँ एल बराबर हामीलाई के भइहाल्छ पचास माइनस बीको भ्यालु तिस अर्थात् यहाँ चाहिँ बिस सेन्टिमिटर यो सेन्टिमिटरमा यो पनि सेन्टिमिटरमा यदि बी बराबर बिस लिने हो भने त एल बराबर साथीहरू पचास यहाँ चाहिँ हामीलाई कहाँबाट आयो त त यो साथीहरू समी एकबाट आएको छ यहाँ हामी लेख्न सक्छौँ समी वानबाट अब यहाँ चाहिँ साथीहरू यो बिस भइहाल्यो त त्यसैले हामीलाई एल बराबर यहाँ पचास माइनस यहाँ बिस गर्ने हो भने त यो भइहाल्यो हामीलाई तिस सेन्टिमिटर साथीहरू त अब यहाँ चाहिँ प्रश्नबाट यो मैले मेटेँ त प्रश्नले फेरि के छ प्रश्नबाट अब साथीहरू अन्तिममा के प्रश्न गरिरहेको छ लम्बाइ र चौडाइ बिचको फरक पत्ता लगाउनुहोस् त साथीहरू लम्बाइ र चौडाइ बिचको फरक भनिन्छ साथीहरू त लम्बाइ सबभन्दा पहिले साथीहरू त लम्बाइ लामो त तिस सेन्टिमिटर माइनस तिसबाट हामीलाई अब लम्बाइ तिस भयो भने त चौडाइ हाम्रो के हुन्छ बिस हुन्छ त बिस त्यसरी हेर्ने हो भने साथीहरू त यो चाहिँ हामीलाई कति भइहाल्यो त के अरे दस सेन्टिमिटर दस सेन्टिमिटर जुन छ त्यो के हो त फरक रहेको छ त साथीहरू यहाँ प्रश्न उठ्न सक्छ लम्बाइ बिस त साथीहरू बिस लिँदा यहाँ चाहिँ माइनस माइनस तिस गर्दा माइनस दस आउँदो रहेछ त कुनै पनि लम्बाइ माइनसमा नआउने हुँदा यहाँ चाहिँ हामीले लम्बाइ ठुलो लिनुपर्ने र चौडाइ सानो लिनुपर्ने साथीहरू त यो भयो क्वेसन नम्बर चौबिसको सोल्युसन गर्ने हो भने त कोइसन नम्बर चौबिसमा छ यो चाहिँ हामीलाई के अरे बाहिरको साध्य साथीहरू समानान्तर चतुर्भुज एबिसिडीको भुजाहरू एबी र बिसीमा क्रमशः बिन्दुहरू एम र एन छन् भनिएको छ अनि त्रिभुज सिएनडी र त्रिभुज को क्षेत्रफलहरू बराबर हुन्छन् भने प्रमाणित गर्नुहोस् भनेर प्रमाणित गर्नुपर्ने छ सा साथीहरु त सबभन्दा पहिले कुनै पनि साध्यलाई प्रमाणित गर्नको लागि यो तथ्यको आधारमा हामीलाई जुन कथन दिएको छ त्यसको आधारमा पहिलो पहिलो जुन हुन्छ चरण साथीहरु चित्र कोर्नुपर्ने त यहाँ के भनिरा छ हेर्नु त समानान्तर छ त्रिभुज एबिसिडी साथीहरू त सबभन्दा पहिले हामीलाई एउटा सोचक कुर्नु पर्यो मानौ यो तपाईलाई स सच एबिसिडी हो साथीहरू यसको नाम हामी दियौँ त मानव यो स एबी सी अनि डे हुन् यसको चाहिँ सम्मुख भुजाहरू समानान्तर छन् साथीहरू मानव यो स सच हो है त यसको चाहिँ सम्मुख भुजाहरू समानान्तर छन् समानान्तर सच हो भनिरहेछ अब एबी एबीको एबीमा चाहिँ एमबिन्दु छ मानव एबीमा साथीहरू बिन्दु छ यहाँ यो एबी भुजामा एम बिन्दु छ त्यस पछाडि हामीलाई यहाँ के अरे बिसी भुजामा क्रमशः एन बिन्दु छ साथीहरू त मानौ मानव बिसी भुजामा एन बिन्दु छ तब ए बिसी भुजामा एन बिन्दु भइसकेपछि अब त्रिभुज सिएमडी भनेको छ साथीहरू सिएमडी त सी जोड्नु के अरे सिएम त्यस पछाडि अनि एमडी जोड्नु पर्यो त्रिभुज सिएमडी आइहाल्यो त्यस पछाडि अर्को भन्दैछ हामीलाई त्रिभुज ए एन्ड एएनडी साथीहरू डी अब यहाँ चाहिँ हामीलाई अर्को बिन्दु जुन छ एन नाम दिएको छ ए एन्ड डी जोड्या छ सा, साथीहरू अब यहाँ फेरि ए एन्ड डी अनि ए पनि जोडेको छ अब त्रिभुज ए एन्ड डी जोड्दा साथीहरू अब यो त्रिभुजको यो जोडिसकेपछि यसबाट यो चित्र पहिलो चरण भयो भने अनि दोस्रो चरणमा हामी के गर्छौँ त यो कथनको आधार र चित्रको आधारमा थाहा दिएको लेख्छौँ थाहा दिएको लेख्छौँ त थाहा दियो यो चित्रको आधारमा त हामीलाई साथीहरू के भन्दैछ यहाँ स्व जुन लेखेको छ प्रश्नले त्यही हामी लेख्छौँ सच को भुजाहरू एबी र बिसीमा क्रमशः बिन्दुहरू एम र एन छन् भनेर हामी लेखिदियौँ भने अनि दोस्रो चरण हामीलाई यो यो तेस्रो चरण के हुन्छ प्रमाणित गर्नुपर्ने लेख्नुहुन्छ साथीहरू प्रमाणित गर्नुपर्ने त प्रमाणित गर्नुपर्ने के छ त त्रिभुज सिएमडीको क्षेत्रफल बराबर साथीहरू त्रिभुज एन्ड डीको क्षेत्रफल त यो प्रमाणित गर्नको लागि त कुनै पनि साध्यलाई प्रमाणित गर्नको लागि चौथो चरण हुन्छ साथीहरू प्रमाण त प्रमाणमा दुईवटा कुराहरू आउँछ तथ्यहरू र कारणहरू साथीहरू कारणहरू अब कुछ साध्य प्रमाणित करना यह दुटा क्रुरा हमीख पर्ने हो तथ्य र कारण्हर तो इसमें साथी तथ्य तो में हम चाहे कुछ एवं यो तथ्य दिशा जहाँ अब यहाँ हे तोी सतर चतुर्भुज हो तो सनातर चतुर्भुज में सब भाई यहाँ त्रिभुज सीएमडी को कुरा सीएमडी सी एमडी यदि हेने हो तो, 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 तो यहाँ हेन तो साथी एमडी में यहाँ तब आधार यदि आधार सीडी यदि लिने हो भने त यही आधारमा सिडी आधारमा तपाईँलाई सिएमडी त्रिभुज पनि बनाएको छ अनि यो सच पनि बनाएको छ साथीहरू त्यसरी हामी के गर्न सक्छौँ एक नम्बरमा त्रिभुज सिएमडीको क्षेत्रफल बराबर के भइहाल्छ हाफ अफ सबिसिडीको क्षेत्रफल तो यो चाहिए के कारण भा तो साथी यहाँ इसमें एवट आधार यदि सीडी ले लिने होने तो यहाँ के भैई एवट आधार रही सर रेखा बीच बने का त्रिभुज र सच को सम्बन्ध अर्थात् सम्बन्ध के हो भने एउटै आधार र उही समान्तर रेखाहरू बिच बनेको त्रिभुज सचको क्षेत्रफलको के हुन्छ त्रिभुज जुन हो त्यो चाहिँ सचको क्षेत्रफलको आधा हुन्छ साथीहरू त्यो यो भइहाल्यो हामीलाई एक नम्बरको त्यस्तै दुई नम्बरमा साथीहरू यदि हेरौँ त हामीलाई यदि त्रिभुज एन डी लियौँ भने त त्रिभुज एएन डीको क्षेत्रफल बराबर के भइहाल्छ हामीलाई फेरि साथीहरू हेरौँ त एएनडी ए एन्ड डी लिने हो भने त यहाँ एडीलाई यदि आधार मान्ने हो भने साथीहरू एडी जुन छ हाम्रो एडीलाई आधार मान्दा त एडीमा हाम्रो यो स्वच पनि आधारित छ यो त्रिभुज पनि यदि आधार लिने हो भने त यहाँ हामीलाई फेरि के भइहाल्यो स्वच को क्षेत्रफल भयो साथीहरू त यो के कारणले त यो हामी समय बचाउनको लागि त यस्तै कारण एक जस्तै लेख्न सक्छौँ कारण एक जस्तै साथीहरू कारण जसरी कारण एकमा चाहिँ एउटै आधार र उसमान्तर रेखा र बिच त्रिभुजको क्षेत्रफल स सौ, सचको आधा हुन्छ सीमा हामीलाई कारण थियो त्यस्तै तिन नम्बरमा अब साथीहरू हेरौँ त त्रिभुज सिएनडीको क्षेत्रफल बराबर हाफ अफ स्वच एबिसिडीको क्षेत्रफल फेरि त्रिभुज एएनडीको क्षेत्रफल बराबर हाफ अफ सच एबिसिडी त यो यो बराबर हुने बित्तिकै यो दुइटामा साथीहरू त्यसको अर्थ यो पनि बराबर अर्थात् त्रिभुज हामीलाई सिएमडीको क्षेत्रफल बराबर साथीहे भो त्रिभुज डी को क्षेत्रफल तो यही हमी प्रमाणित तो यो प्रमाणित तो आयो तो यहाँ हम के सौ तथ्य एक रुट तो तथ्य एक रुई बा यह दुटे को क्षेत्रफल बराबर भोसे तो अंतिम में हम ले प्रमाणित भयो त यो गरिसकेपछि त साथीहरू यो ग्रुप डीको जुन चारवटा क्वेसन थियो यसको सल्युसन तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया आप कमेन्ट बक्समा अवश्य दिनुहोला साथै एक लाइक र बढीभन्दा बढी सेयर गरिदिनु होला साथीहरू किनभने एसीसँग रिलेटेड अब तपाईँहरूलाई कुनै पनि समस्या कम्पलसरी म्याथ होस् चाहे अप्सनल म्याथसँग सम्बन्धित समस्याहरूको समाधान यदि तपाईँहरू छिट्टै प्राप्त गर्न चाहनुहुन्छ र यहाँबाट अझै कमेन्ट बक्स मार्फत चाहे वाट्सएप र म्यासेन्जर मार्फत तपाईँहरू यदि सोल्युसन यस्तरी एसी रिलेटेड सोल्युसन प्राप्त गर्न चाहनुहुन्छ भने साथीहरू कृपया च्यानललाई सब्सक्राइब गरी बेलायकन पनि थिच्न नबिर्सिनुहोला भनी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद शुभरात्रि